नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश र संविधानलाई दुर्घटना हुनबाट बचाउन हरसम्भव प्रयास गरिरहेको बताउनु भएको छ। मंगलबार चितवनमा प्रचण्डले पछिल्लो राजनीतिक घटनाक्रमले संविधान धराशायी हुने हो कि भन्ने आशंका पैदा गरेको बताउनुभयो। धेरै नेपाली जनता सचेत रहेकाले र राजनीतिक दलभित्र पनि नेता कार्यकर्ता राष्ट्रपतिको जिम्मेवारी भएकाले दुर्घटनामा देश जानै नदिने उहाँको भनाइ छ। झण्डै दुई तिहाई बहुमतको नेपाल कम्युनिस्ट पार्टी छिन्न भिन्न हुँदा आफूलाई दुःख लागेको उहाँले बताउनुभयो। नदीले कटान गरेको क्षेत्रको अवलोकन गर्न र उपसभामुक पूर्णकुमारी सुवेदीका स्वर्गीय बुवाको सातौं दिनको श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुन प्रचण्ड चितवन पुग्नु भएको थियो। असार एक गते आएको बाढीका कारण प्रभावित भएका सिन्धुपाल्चोकका हेलम्बु र मेलम्चीवासीलाई नेपाली कङ्ग्रेस भक्तपुर जिल्ला समितिले नगद तथा राहत सहयोग गरेको छ। मंगलबार भक्तपुरमा कङ्ग्रेसको केन्द्रीय विपद व्यवस्थापन समिति मार्फत कङ्ग्रेस भक्तपुरले नगद तथा राहत सामग्री हस्तान्तरण गरेको हो। भक्तपुर जिल्ला समितिका सभापति दुर्लभ थापाले विपद व्यवस्थापन समितिका संयोजक मोहन बस्नेतलाई रु 3,51,000 नगद तथा खाद्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा संयोजक बस्नेतले विपदका कारण समस्यामा परेका नागरिकहरूलाई कङ्ग्रेसको अग्रसरतामा राहत दिने कार्य निकै सकारात्मक रहेको बताउनुभयो। उहाँले पीडितको समस्या समाधानका लागि कङ्ग्रेस क्रियाशील रहेको बताउनुभयो। बाढीबाट क्षति भएका क्षेत्रबाट बालुवा निकाल्न र स्थानीयहरूको घरबाट सामान निकाल्न प्रशासनले नसके कङ्ग्रेसका कार्यकर्ताहरू खटिने उहाँको भनाइ छ। र त्यहाँको अवस्थालाई हेर्दाखेरि यो यतिकैमा रोकिने अवस्था पनि छैन। मैले तत्कालै त्यही दिन बिहान सबभन्दा पहिला हेलिकप्टर लिएर म त्यो पहिरो गएको ठाउँसम्म पनि पुगेको थिएँ र सबै बस्तीहरू तल तल एकदम खोलाको किनार किनार हुँदै चाहिँ म फर्किएर केही दिन पनि हामीले केही राहतहरू वितरण गर्दै पनि आएका थियौँ र अहिले बिचको अवधिमा धेरै साथीहरूले सहयोग गर्न चाहनुभयो र त्यो ठाउँमा पुगेर सहयोग गर्नु भएको छ र भक्तपुरका नेताहरूले सभापतिज्यू क्षेत्रीय सभापतिज्यू उपमेयर साहबहरू वडाका चाहिँ अब प्रतिनिधि साथीहरू लगायत अन्य नेताहरूले मसँग टेलिफोन गरेर हामी सिन्धुपाल्चोकमा सहयोग गर्न चाहन्छौँ कस्तो खालको सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँ तपाईँहरूले सोध्नुभयो। त्यो धेरै राम्रो कुरा गर्नुभयो। व्यावहारिक दृष्टिकोणले कतिपय ठाउँमा सामानहरू धेरै पुगेका छन्, कतिपय ठाउँमा पुगेकै छैन, कतिपय ठाउँमा भारी प्रकोपको कारणले गर्दा बाटो अवरुद्ध छ, पुल पुलिसहरू भत्किएका छन्, मोटर भेहिकल पुल पिता कहाँ हो बेपत्ता छ, झोलिङ्गे पुलहरू भत्किएका छन्, यता र उता वल्लो गाउँ र पल्लो गाउँको सञ्चार बन्द छ, टेलिफोनहरू सबै समाप्त भएका छन्। त्यस कारणले गर्दाखेरि त्यो एउटा विषम परिस्थितिमा हामीले कसरी चाहिँ अरू बढी सेवा गर्न सक्छौँ भन्दाखेरि मैले साथीहरूलाई के भने तपाईँहरूले सङ्कलन गरिसकेको राहत अब यो खाद्यान्न लत्ता कपडा अरू छ भने ठिकै छ, तर नगद चाहिँ सहयोग हुनसक्छ र बाँकी छ भने त्यसलाई अरू खरिद नगर्नुहोस् अरू वस्तुहरू, हामीले नगदै पुर्याउँदा देश हुन्छ बसलान। यदि सरकारले गरेन भने म देशभरि तपाईँहरू जस्तै साथीभाइहरू सहयोगी को सहयोग लिन्छु, होइन भने मै आफै पनि केही गर्न सक्छु र त्यो स्क्रैपबाट लगाएर त्यो हिलो पन्छाउने काममा पनि नेपाली काङ्ग्रेसले सक्रियता लिन्छ। त्यस्तै कङ्ग्रेस भक्तपुरका सभापति थापाले विपदमा परेका नागरिकलाई सहयोग गर्नु कर्तव्य ठानेर सहयोगको हात अघि बढाएको बताउनुभयो। सहयोगी मनाएर हार्दिक नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिबाट आभार व्यक्त गर्न चाहन्छु। सहयोग प्रक्रम सहयोग आउने क्रम जारी छ। अलि अगाडि जुन बेला कोभिडको पहिलो चरण आयो त्यो बेला पनि एउटा विपद व्यवस्थापन कोष खडा गरौँ, पार्टीका साथीहरूलाई कहीँ कतै गाह्रो र साङ्ग्रो अप्ठ्यारो पर्दै गर्दा सहयोग गर्ने परिस्थिति गर्न सक्छ भन्दै गर्दा मैले फेसबुकमा निशान्जीलाई अगाडि भनेको थिएँ यो कोष खडा गर्ने हो भने मैले व्यक्तिगत रूपमा 1,00,000 हाल्छु, सबै साथीहरूले 20-50-10,000 1,500 गर्दै गर्दा 5-7-10,00,000 रुपियाँ पाउँदै गर्दा मैले व्यक्तिगत रूपमा मसँग छ मैले भने इनकेस मसँग पैसा नभएको परिस्थिति थियो भने आज तपाईँहरू माझ नहुन सक्ने परिस्थिति छ। कार्यक्रममा कङ्ग्रेस नेता बस्नेतले भक्तपुरका नयाँ क्रियाशील सदस्यहरूलाई परिचय पत्र वितरण गर्नुभएको थियो।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा मंगलबारबाट केही खुकुलो भएको छ। उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आइतबारको बैठकले केही प्रतिबन्धहरूलाई खुकुलो बनाउँदै मंगलबारबाट एक हप्ता निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो। डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्टका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपरान्न 4 बजेसम्म सञ्चालन गर्न सकिने गरी आदेशमा नयाँ व्यवस्था गरिएको छ। सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय, घरायसी सामग्री, अटोमोबाइल्स सोरुम, अटोमोबाइल्स पार्ट्स पसल, इलेक्ट्रोनिक पसल आइतबार, मंगलबार र बिहिबार बिहान 11 बजेदेखि अपरान्न 4 बजेसम्म खोल्न पाइने व्यवस्था गरिएको छ। त्यस्तै निजी सवारी तथा ट्याक्सीमा जोर बिजोर प्रणाली लागू गरिएको छ। जोर गतेका दिन जोर नम्बर र बिजोर गतेका दिन बिजोर नम्बर प्लेटका सवारी साधन चलाउनु पर्नेछ। मंगलबार बिहान जोर बिजोर तथा निषेधाज्ञा उल्लङ्घन गर्ने 676 सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 491 दुईपाङ्ग्रे, 165 चारपाङ्ग्रे, 6 ट्याक्सी र 14 अन्य सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। ट्याक्सी बाहेकका सार्वजनिक सवारी साधन भने असार 14 गते राति 12 बजेसम्म सञ्चालनमा रोक लगाइएको छ। यसअघि लागू गरिएको निषेधाज्ञा केही खुकुलो पार्दै असार 14 गतेसम्म थप गरिएको हो।